वारेन बफेटले भनेका छन् नेभर डिपेन्ड अपन अ सिंगल सोर्स अफ इन्कम इन्भेस्ट टु क्रिएट द सेकेन्ड सोर्स. नमस्कार, म प्रदीप बस्नेत. आजको यो भिडियोमा म शेयर मार्केट र नेपाली शेयर मार्केटका बारेमा डिटेलमा कुरा गर्न गइरहेको छु. शेयर अथवा स्टक भनेको के हो, शेयर मार्केट अथवा स्टक मार्केट भनेको के हो, यसको इतिहास के हो, शेयर मार्केट किन चाहिन्छ, स्टक एक्सचेन्ज भनेको के हो, नेपाल स्टक एक्सचेन्ज भनेको के हो, प्राइमरी मार्केट भनेको के हो, सेकेन्डरी मार्केट भनेको के हो, यो विषयमा म यो भिडियोमा डिटेलमा कुरा गर्न गइरहेको छु. शेयर मार्केट भनेको प्यासिभ इन्कम कमाउने एकदमै राम्रो प्लेटफर्म हो. तपाईँले यसमा काम गर्नु पर्दैन, बस इन्भेस्ट गरेको भरमा तपाईँले राम्रो आमदानी प्राप्त गर्न सक्नुहुन्छ. र यो मार्केटमा लगानी गर्नका लागि धेरै पैसा पनि आवश्यकता छैन. तपाईँले जम्मा 1000 रुपियाँ इन्भेस्ट गरेर पनि नेपाली शेयर बजारमा इन्ट्री गर्न सक्नुहुन्छ. धेरै प्लस टू अथवा ब्याचलर्समा पढ्ने विद्यार्थीहरूलाई लाग्छ कि शेयर मार्केटमा इन्भेस्ट गर्ने मेरो बेलै भएको छैन, अझै धेरै कुरा सिक्नुपर्छ अनि बल्ल शेयर मार्केटमा इन्ट्री गर्नुपर्छ. यदि तपाईँ यस्तो सोच्दै हुनुहुन्छ भने तपाईँले गलत सोच्नुभयो. शेयर मार्केटमा इन्ट्री गर्नका लागि तपाईँलाई उमेरले कहिले छेक्दैन. यदि तपाईँ माइनर हुनुहुन्छ, तपाईँको नागरिकता बनेको छैन भने पनि तपाईँले डिमेट खाता खोलेर शेयर मार्केटमा इन्भेस्ट गर्न सक्नुहुन्छ. नागरिकता बनेको छ भने त कुनै पनि समस्या हुँदैन. कानूनले त शेयर मार्केटमा लगानी गर्नका लागि उमेरको लक्ष्मण रेखा खिचेको छैन भने तपाईँ आफ्नो मानसिकतामा किन खिच्नुहुन्छ लक्ष्मण रेखा? तपाईँलाई एउटा कुरा बताइदिउँ, शेयर मार्केटको बादशाह भनेर चिनिने वारेन बफेटले 11 वर्षको कलिलो उमेरदेखि नै शेयर मार्केटमा इन्भेस्ट गर्न सुरु गरेका छन्. यो भिडियो हेरिसकेपछि तपाईँले शेयर मार्केटको बारेमा धेरै कुराहरू थाहा पाउनुहुनेछ र यो भिडियोमा इन्क्लुड नभएका कुराहरूको लागि म अर्को भिडियो बनाउने बाचा गर्दै आजको भिडियोको कन्टेन्टतिर प्रवेश गर्दछु. भिडियो सुरु गर्नु अघि यदि तपाईँ मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया मेरो च्यानललाई सब्सक्राइब गर्नुहोला र छेउमा रहेको बेल आइकन पनि दबाउनुहोला. म यो च्यानलमा यस्तै ज्ञानवर्धक भिडियोहरू लिएर हरेक हप्ता आइ नै रहन्छु. आउनुहोस् भिडियो सुरु गरौँ. पहिलो प्रश्न छ, वाट इज सेयर? कुनै पनि कम्पनीको टोटल क्यापिटल इन्भेस्टमेन्टलाई यदि हामीले साना साना धेरैवटा टुक्राहरूमा विभाजन गऱ्यौँ भने विभाजन पछिको एउटा टुक्रालाई हामी सेयर भन्छौँ. जस्तै कुनै कम्पनीको टोटल क्यापिटल यदि 1 करोड रुपियाँ छ र हामीले त्यसलाई 1,00,000 कित्तामा डिभाइड गऱ्यौँ भने जुन 100 रुपियाँ भ्यालुको एउटा कित्ता हुन्छ त्यो एउटा कित्तालाई हामी सेयर भन्छौँ. सेयरलाई स्टक वा इक्विटी पनि भनिन्छ. सेयर भनेको चाहिँ ओनरसिप हो. यदि तपाईँसँग कुनै कम्पनीको सेयर छ भने तपाईँसँग त्यो कम्पनीको ओनरसिप छ भन्ने बुझिन्छ. ओनरसिप भनेको स्वामित्व हो. अब एउटा प्रश्न उठ्न सक्छ, कुनै पनि कम्पनीको सेयर हामीले किन किन्ने? जस्तै तपाईँलाई बिजनेसका बारेमा थोर बहुत नलेज छ भने तपाईँलाई एउटा कुरा थाहा होला कि कुनै पनि बिजनेस अर्गनाइजेसन प्रफिट कमाउनका लागि इस्टाब्लिस भएको हुन्छ. र तपाईँसँग कुनै कम्पनीको सेयर छ अथवा तपाईँले कुनै कम्पनीको सेयर किन्नुभयो भने त्यो कम्पनीले वर्षभरि कमाएको प्रफिट चाहिँ प्रोपोर्सनेट रूपमा तपाईँले पाउनुहुनेछ तपाईँको जति सेयर छ त्यसैका आधारमा. अब दोस्रो प्रश्न आउँछ, सेयर मार्केट अथवा स्टक मार्केट भनेको के हो? भर्खरै मैले सेयर भनेको के हो भनेर बताइसकेको छु. तरकारी भनेको खाने वस्तु हो भने तरकारी बजार भनेको तरकारीलाई किनबेच गर्ने ठाउँ हो. त्यसै गरी सेयर मार्केट भनेको सेयरलाई किन्ने र बेच्ने एउटा प्लेटफर्म हो. तेस्रो प्रश्न आउँछ, सेयर मार्केटको इतिहास के हो? सेयर मार्केटको इतिहासको कुरा गर्ने हो भने यसको कन्सेप्ट चाहिँ 400 वर्ष अगाडि डेभलप भएको थियो. सन् 1602 डच इस्ट इन्डिया कम्पनीबाट सेयर मार्केटको कन्सेप्ट चाहिँ डेभलप भएको थियो. यो कम्पनी चाहिँ अहिले नेदरल्यान्डमा अवस्थित छ. त्यो बेला यो कम्पनी धेरैवटा काम गर्नका लागि इस्टाब्लिस भएको थियो, जसको एउटा काम सिप बनाएर बेच्नु पनि थियो. अहिलेको जस्तो त्यो बेलाका सिपहरू आधुनिक थिएनन्, जसका कारण समुद्रमा गइसकेपछि सिपहरू टेक्नोलोजीको विकास नभएका कारण डुब्ने गर्दथे. यस्तोमा एउटा व्यक्तिले आफ्नो पुरै लगानी एउटै सिपमा केन्द्रित गर्दाखेरि ऊ करोडबाट रोडमा पुग्ने स्थिति सिर्जना हुन्थ्यो. यस्तोमा उनीहरूले के देखे भने आफ्नो लगानी एउटै सिपमा केन्द्रित गर्नुको सट्टा धेरैवटा सिप अर्थात् 10-15 सिपमा लगानी लगाइयो भने एकैचोटि त सबै सिप डुब्दैनन्, यस्तोमा कमाइ रोकिँदैन र निरन्तर पैसा आइरहन्छ. 1-2 डुबे पनि खासै घाटा लाग्दैन, रिस्क अफ लस चाहिँ मिनिमाइज हुन्छ भनेर उनीहरूले सेयर मार्केटको कन्सेप्ट डेभलप गरे र एउटा व्यक्तिले धेरैवटा कम्पनीहरूमा इन्भेस्ट गर्न थाले. पछि आम जनताका लागि पनि थोरै थोरै मूल्यमा सेयरहरू बिक्री वितरण गर्न थालियो र यसरी नै सेयर मार्केटको कन्सेप्ट डेभलप भएको थियो. चौथो प्रश्न छ, सेयर मार्केट किन चाहिन्छ? कुनै पनि कम्पनी इस्टाब्लिस गर्नका लागि सबैभन्दा जरुरी कुरा भनेको क्यापिटल इन्भेस्टमेन्ट हो. पब्लिक लिमिटेड कम्पनीले मात्र सेयर इस्यु गर्न पाउँछन्, प्राइभेट लिमिटेड कम्पनीले सेयर इस्यु गर्न पाउँदैनन्. अब कुनै पनि कम्पनी खुलिसकेपछि त्यो कम्पनीले आफ्नो काम सुरु गर्न थाल्छ र त्यहाँबाट आम्दानी प्राप्त गर्न थाल्छ. यदि त्यहाँका डाइरेक्टर अथवा प्रमोटरहरूले त्यो कम्पनीलाई एक्सप्यान्ड गर्दा, त्यो कम्पनीको विस्तार गर्दा उनीहरूलाई फाइदा हुन्छ भन्ने देख्यो भने उनीहरूले धितोपत्र बोर्डबाट अनुमति लिएर सेयर इस्यु गर्छन् जेनरल पब्लिकका लागि. अब प्रश्न उठ्न सक्छ, कुनै पनि कम्पनीलाई एक्सप्यान्ड गर्नका लागि किन सेयर नै इस्यु गर्नुपर्छ? लोन लिँदा पनि हुन्छ. यदि तपाईँलाई यस्तो लाग्छ भने लोनले लायबिलिटी क्रिएट गर्छ,
किनभने लोन ब्याज सहित हामीले तिर्नुपर्ने हुन्छ तर यदि कम्पनीले लोन लिनुको साटो सेयर इस्यु गर्यो भने त्यो पैसा चाहिँ कम्पनीले जेनरल पब्लिकलाई फिर्ता दिनु पर्दैन यदि उसले त्यहाँबाट प्रफिट कमायो भने त्यो प्रफिट मात्र फिर्ता दिनुपर्ने हुन्छ त्यो कारणले गर्दा कम्पनीहरूले सेयर चाहिँ जेनरल पब्लिकलाई इस्यु गर्ने गर्छन् कुनै पनि कम्पनीले सुरुमा इस्यु गर्ने सेयरलाई इनिसियल पब्लिक अफर सेयर भनिन्छ यसलाई छोटकरीमा आइपिओ भन्दा पनि हुन्छ नेपालमा चाहिँ जेनरली आइपिओहरू 100 रुपियाँ प्रति सेयरका हिसाबले इस्यु गर्ने गरिन्छ यसरी आम जनताले कुनै पनि कम्पनीको सेयर खरिद गरेपछि त्यो कम्पनीको क्यापिटल इन्भेस्टमेन्ट बढ्छ जसका कारण कम्पनीलाई भविष्यमा एक्सपान्ड गर्नलाई एकदमै सजिलो हुन्छ र सेयर बेचेर उठेको पैसाको ब्याज पनि कम्पनीले सेयर धनीहरूलाई तिर्नु पर्दैन यदि कम्पनीले प्रफिट कमायो भने मात्र सेयर डिभिडेन्डका रूपमा सेयर धनीहरूलाई पैसा प्रदान गर्नुपर्ने हुन्छ यसरी सेयर मार्केटले कुनै पनि कम्पनीमा हुने क्यापिटलको अभावलाई पुरा गर्छ भने आम जनताले घरमै बसी बसी सेयरमा इन्भेस्ट गरेर अतिरिक्त लाभ पनि उठाउन सक्छन् पैसा आर्जन गर्न सक्छन् त्यसै गरी सरकारले पनि सेयरको किनबेचबाट ट्याक्स प्राप्त गर्छ भने देशको इकोनोमी पनि चलायमान हुन्छ चारवटा भनेका सेयर मार्केटका प्रमुख फाइदाहरू हुन् पाँचौँ प्रश्न छ स्टक एक्सचेन्ज भनेको के हो स्टक एक्सचेन्ज भनेको सेयरलाई आधिकारिक रूपमा किनबेच गर्ने एउटा ठाउँ हो हरेक देशमा आफ्नै स्टक एक्सचेन्ज नेपालमा नेप्से छ नेप्सेको फुल फर्म चाहिँ नेपाल स्टक एक्सचेन्ज हो छैटौँ प्रश्न छ वाट इज प्राइमरी मार्केट र वाट इज सेकेन्डरी मार्केट प्राइमरी मार्केटको कुरा गर्ने हो भने प्राइमरी मार्केटमा कम्पनीले पब्लिक लिस्टिङमा जानु हो कि आफैले सेयरलाई बेच्ने काम गर्छ सेकेन्डरी मार्केटको कुरा म एकछिनपछि गर्छु अब प्राइमरी मार्केटमा चाहिँ कम्पनीले जेनरल्ली 100 रुपियाँ प्रति किताका हिसाबले सेयरलाई बिक्री वितरण गर्ने गर्छ र सेकेन्डरी मार्केटमा चाहिँ सेयर सेलर भनेका आम जनता हुन्छन् कुनै पनि कम्पनीले सुरुमा आइपिओ इस्यु गर्छ र त्यो आइपिओ इस्यु गरेको केही समयपछि त्यो नेप्सेमा सूचीकृत हुन्छ र नेप्सेमा सूचीकृत भइसकेपछि आम जनताले सेकेन्डरी मार्केटबाट सुरुमा आइपिओका रूपमा किनेको सेयरलाई बेच्न पाउँछन् प्राइमरी मार्केटमा सेयरको प्राइस कन्स्ट्यान्ट हुन्छ यो कम्पनीले डिटरमाइन गर्छ भने सेकेन्डरी मार्केटमा चाहिँ फ्लक्चुएट भइरहन्छ प्राइस र यसमा कम्पनीको कुनै पनि कन्ट्रोल हुँदैन सेयरको प्राइस मार्केटको डिमान्ड र सप्लाईले निर्धारण गर्छ यो भिडियोमा मैले सेयर भनेको के हो सेयर मार्केट भनेको के हो सेयर मार्केट किन चाहिन्छ सेयर मार्केटको इतिहास के हो स्टक एक्सचेन्ज भनेको के हो प्राइमरी मार्केट भनेको के हो सेकेन्डरी मार्केट भनेको के हो यी विषयहरूको बारेमा तपाईँलाई जानकारी दिएँ र आउने भिडियोमा चाहिँ म सेयर मार्केटमा कसरी इन्भेस्ट गर्ने हाउ टु इन्भेस्ट इन सेयर मार्केटमा इन्भेस्ट गर्ने प्रक्रियाहरू के छन् त्यो विषयमा जानकारी दिन गइरहेको छु सेयर मार्केट एउटा ब्रेड टपिक भएकाले गर्दा एउटै भिडियोमा सबै कुरालाई कभर गर्न नसकिने भएकाले म आगामी दिनहरूमा पनि सेयर मार्केटका बारेमा अन्य भिडियोहरू पार्ट 1 पार्ट 2 पार्ट 3 गर्दै अपलोड गरिरहनेछु तपाईँहरू भिडियो हेर्दै गर्नुहोला भन्दै आजको यो भिडियोलाई यहाँ अन्त्य गर्न चाहन्छु तपाईँलाई भिडियो कस्तो लाग्यो कमेन्ट गर्नुहोला मन परे लाइक गर्नुहोला सेयर गर्नुहोला र यदि तपाईँ यो च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया मेरो च्यानललाई सब्सक्राइब गर्नुहोला म यो च्यानलमा यस्तै ज्ञानवर्धक भिडियोहरू अपलोड गरि नै रहन्छु अहिलेलाई बिदा हुन्छु धन्यवाद